खदालान मात्रै लान नानी हुन्छ लानु पर्दैन होला खदा मात्रै लानु सजिलो हुन्छ लगाइदिनु भयो त यो पर्दैन हौ देउली माग्ने तरिका कस्तो छ त्यो बाजाको तरिका हेरौँ हिजो आउने मुदुरेलाई नि हेर्नु हुनेछ 2 घण्टासम्म फेरि कक्राइ हुन्छ नि बाटो रोकिनु भएन मुदिर त यहाँ छ नि 2 भाइ कहाँ गयो हिजो आउने मुदिर हिजो त खिच्नु नि पाएन मान्छेको भिडले टाउको मात्रै खिच्यो कि तर टाउको मात्रै मान्छेको भिडमा अनि खिच्नु दिँदैन हाम्रो घर यहाँ छ मामा मामालाई एकैछिन म मामालाई दिइहाल्छु अब 2 जनालाई त हो अनि अहिले मैले जानेछु नि अरूलाई बनाउनु सुर्किने लाएर बान्नुपर्छ कि तन्कार लाउनुपर्छ अहिले मैले जानेछु बाहिर निकाले मेरो दाइ म छोडी फेरि हामी दाजुभाइ हो के धेरै लाउनु पर्दैन महँगोको चामल हैन धेरै हल्का हल्का आशीर्वाद चाहिँ धेरै मैले आशीर्वाद जाने भइहाल्यो हैन गाईलाई बसेर हेर्नु पर्यो अरु दाजुभाइले हेरेकै म निकाल्छु नि त्यो कोट मैला हुन्छ म निकालिदिन्छु कोट मैला हुन्छ म निकालिदिन्छु सारी ल मैला लड्छौ गएर म निकालिदिन्छु बिचारा जन्ती भगाएर हतार गरिसक्यो हो त जन्ती भगाइसक्यो अहिले फोटो खिच्ने होइन भिडियो मात्रै खिच्ने अहिलेको जमाना
पहिलामा फोटो खिच्यो मजाले हिजो त खिच्नु पाएर मान्छेले ठेले कसै पुगेको छैन कि कसै पुगेको खतरा लगाइदियो बस कम्तीलाई त खाता सजिलो सेवा त छिटो गर्नुपर्छ त्यो लगा बाउलाई नि सबै चाहिँ खुवाउँदै गर्नुपर्ने के गर्दैछौ है अलिक सम्झ सम्झिले खानदान पुरा छ त्यसै भनेको छैन हजुर बा छ खदा यहाँ छ खदा खदा यहाँ एक भारी छ खदा यता लायो यता जम्मा गऱ्यो फेरि उतै कुरो नि प्याज चाहिँ नबोलिहाल्नु अनि घरको कुरा टोपीमा मात्रै लाग्ने छ दुईपट्टि कानमा लाग्ने छ सिउरी लिला दिदी किन आइपुगेन हौ लिला दिदी आएर पनि होइन होइन राम्रो बनाउने होइन के गर्दा हिजो लाएर छ होइन होइन लानो लाएर गर्नु त बल भन्छु लानु त लाग्नै सिक्नु परेन इतिहास बिर्सिन्छ कहाँको लीला गर्दा हो एकछिन पुगेर आइहाल्छु भने साथी घर गएको छ ल सबैले आशीर्वाद दियो जन्म नै दिएछ राम्ररी गरी खानु फर्केर नआउनु तँलाई फर्केर आएन तर
अन्त अलिक राम्ररी गरी खानु नानीहरू राम्ररी हेर्नु इष्टमित्र राख्नु होइन यो त मान्छे त माथि पकाइ शिरस्ता पुऱ्याएर पो भन्छ है यसले त्यही त नि होइन झगडा नगर्नु होइन लुसालुस नगर्नु धेरै रिस नगर्नु घाँस काट्दा सबै मै बोक्छु भन्नुपर्छ है दिदीलाई यसपछि भएन नानी सुत्यो नि त हौ नानी मैले त टिका त्यो काँटीमा हाल्छ किन त्यो काँटीमा होइन अघि मैले भनेको मेरो उयो छ नि त लाउनु सिकेको लु अब यति नै होला यति नै ल ताली पड्काउँछ सबैले यो फुकादिनु होला नि अब अब यो मुदुम त्यसै मुदुम चाहिन्छ मुन्दुम चाहिन्छ ले फुक्नु पर्यो बत्ती कलश चाहिन्छ बत्ती कलश चाहिन्छ धुपले रमेश के हो जाँदै यहाँ म लिएर आउँछु खै